हाम्रा पच्चिस साथी भाइ बहिनीलाई मैले एउटा निवेदन गर्न चाहे अब यहाँहरू मृग कुञ्ज उपभोक्ता समितिको कार्यक्रम विभिन्न कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम जुन पर्यटन प्रबन्धनका निम्ति युवा लक्षित कार्यक्रम अन्तर्गतको यो नेचर गाइड तालिम हामीले सञ्चालन गरेका हौँ र यो तालिममा हामीलाई उत्प्रेरणा प्रदान गर्नुहुने सौरा सेक्टरका प्रमुखज्यू एनटिएनसीका सम्पूर्ण प्रमुखज्यू लगायत सम्पूर्ण अनिल सर ऋषि सरहरू र ह्याङ्कर अध्यक्षज्यू रेवानका अध्यक्षज्यू सबै सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र प्रशिक्षार्थी भाइ बहिनीहरूलाई तपाईँहरूलाई आज यो कार्यक्रम हामीले एनटिएनसीलाई हस्तान्तरण गर्नु पूर्व तपाईँहरूसँग हामीले एउटा अभिष्ट राखेका छौँ त्यो अभिष्ट पुरा गर्ने काम तपाईँहरूको हो र त्यो मृगकुञ्ज उपभोक्ता समिति र समग्र संरक्षण कर्मीहरूको तर्फबाट हाम्रो अभिष्ट भनेको स्थानीय कृषि कला संस्कृति र तपाईँ युवाहरूलाई पर्यटनसँग जोडेर तपाईँहरूको आर्थिक उपार्जनसहित जीविकोपार्जनका माध्यमसहित वन वन्यजन्तु र जैविक विविधताको संरक्षणको क्षेत्रमा तपाईँहरू अब्बल रूपमा निस्किनुहुनेछ र यो प्रकृतिप्रतिको माया ममता र एउटा मानवका हिसाबले प्रकृतिप्रति गर्नुपर्ने कर्तव्यको तत्त्वबोध कम्तीमा पनि तपाईँहरूलाई हुनेछ र त्यो तत्त्वबोध तपाईँ पृथ्वीको जुनसुकै क्षेत्रमा रहे पनि हर पल तपाईँले प्रकृतिप्रति गर्ने आफ्नो कर्तव्य बिर्सनु हुने छैन यो गरिदिनु भयो भने मात्र पनि यो तालिमको हाम्रो अभिष्ट पुरा हुनेछ र यो कार्यमा यहाँले एक महिना जुन तपाईँहरूको तालिम हुनेछ यसमा चाहिँ दस दिन कम्तीमा दस दिन तपाईँहरूलाई थ्योरीको प्रशिक्षण दिइनेछ यस्तै गरी दस दिन प्र्याक्टिकलमा लाने हाम्रो छवटा संस्थाको एउटा साझेदारहरूको समन्वयात्मक बैठकले हामीले निर्णय गरेका छौँ भने त्यस्तै यसपटकको बैठकमा महत्त्वपूर्ण पक्ष भनेको तपाईँहरूलाई दस दिन सौरामा रहेका होटेलहरूमा ह्याङको तर्फबाट ह्याङको नेतृत्वमा दस दिनको ओजिटी गर्ने र तपाईँहरू यो प्रशिक्षणबाट अब्बल रूपमा निस्केर प्रमाणपत्र चाहिँ धारण गरिसकेपछि तपाईँहरूलाई जबको ग्यारेन्टी गर्ने कुरा पनि हामीले समन्वय गरेका छौँ र त्यो जबको ग्यारेन्टी गर्ने जिम्मेवारी ह्याङका अध्यक्ष तथा सम्पूर्ण हामी सङ्घ संस्थाहरूले चाहिँ ह्याङको तर्फबाट यहाँलाई जबको यहाँहरूले चाहनुभयो भने म यो होटेलमा काम गर्छु भनेर तपाईँको अब्बलता तपाईँको कौशलता अनुसार को होटेलहरूमा तपाईँहरूलाई जबको ग्यारेन्टी गर्ने पनि हामीले समन्वय गरेका छौँ यस अर्थमा पनि यो कार्यक्रमलाई समन्वयात्मक हिसाबले यो अवस्थासम्म ल्याइ पुर्याइदिने हुने सम्पूर्ण सङ्घ संस्थाप्रति समग्र मृगकुञ्ज उपभोक्ता समितिका सबै संरचनाको तर्फबाट र संरक्षण कर्मीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै यो तपाईँहरूको कार्यक्रम प्रशिक्षण कार्यक्रम सफल रहोस् सुखमय रहोस् र अब्बल रूपमा एउटा संरक्षण कर्मी तयार भयो है भन्ने रेकर्ड यो प्रशिक्षणबाट चाहिँ कतैबाट पनि गुनासो नआउने किसिमले तपाईँहरूले प्रतिफल दिनुहुनेछ भन्ने शुभेच्छा राख्दै म अबको सम्पूर्ण कार्यभार चाहिँ एनटिएनसी का संरक्षण अधिकृतहरूलाई सुम्पदै यहाँहरूसँग फेरि पुनः प्रमाणपत्र वितरण गर्ने कार्यक्रममा मात्र समावेश हुने शर्तमा यो सम्पूर्ण कार्यक्रम र यो आजको औपचारिक कार्यक्रमको समापन भएको र अब तपाईँहरूको प्रशिक्षण कार्यक्रम सुरु हुने जानकारी गराउँदै यहाँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद प्रेरणालाई पनि स्वीकार गरेर मञ्चासीन हुनुभएका सम्पूर्ण अतिथिगणहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र थोरै कार्यक्रमको बारेमा अब हाम्रा प्रशिक्षार्थी भाइ बहिनीलाई मैले एउटा निवेदन गर्न चाहे अब यहाँहरू मृगकुञ्ज उपभोक्ता समितिको कार्यक्रम विभिन्न कार्यक्रम अन्तर्गतको एउटा कार्यक्रम जुन पर्यटन प्रबन्धनका निम्ति युवा लक्षित कार्यक्रम अन्तर्गतको यो नेचर गाइड तालिम हामीले सञ्चालन गरेका हौँ र यो तालिममा हामीलाई उत्प्रेरणा प्रदान गर्नुहुने सौरा सेक्टरका प्रमुखज्यू एनटिएनसीका सम्पूर्ण प्रमुखज्यू लगायत सम्पूर्ण अनिल सर ऋषि सर हरू र ह्याङ्कर कार्यक्रम साथसाथै मृगकुञ्ज मध्यवर्ती उपभोक्ता समितिको आयोजना तथा चितवन राष्ट्रिय निकुञ्ज एनटिएनसी ह्याङ रेवान र नेचर गाइड क छ
छवटा संस्थाहरुको समन्वयमा हुन गइरहेको यो लेक्चर गाइड तालिम उद्घाटन सत्रका प्रमुख आकर्षक व्यक्तित्व एवं चितवन राष्ट्रिय निकुञ्जका वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्तज्यू हाम्रा गणेश पन्तज्यू जो यस अघि पनि यो सौरा अथवा चितवन राष्ट्रिय निकुञ्जमा लामो अनुभव प्राप्त गरेर यहाँ आउनु भएको छ यहाँलाई हामीले नयाँ अधिकृतको रूपमा सबै व्याख्या गरिरहनु पर्ने अवस्था छैन यसर्थमा पनि हामी धेरै कुरामा लाभान्वित हुनेछौँ भन्ने कुरा मैले यहाँ निवेदन गर्न चाहे र अध्यक्ष आफैमा चुनौतीपूर्ण कार्य हो यो चुनौतीपूर्ण कार्य गर्न कुनै एक व्यक्तिले कुनै एउटा संस्थाले मात्र सम्भव छैन यसैले संरक्षणको क्षेत्रमा हातेमालो गर्ने पिलरका रूपमा रहेका तिनवटा क्षेत्रहरू विशेषतः चितवन राष्ट्रिय निकुञ्ज त्यहाँ रहेको नेपाली सेना र जनसमुदायका बिचमा त्रिपक्षीय समन्वयबाट मात्र यो संरक्षणको सम्भव रहन्छ भन्ने कुरा हामीले विगतका धेरै कार्यक्रमहरूबाट हाम्रा वरिष्ठ अधिकृत पूर्वी सेक्टर चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर यहाँ रेवान नेचर गाइड र तमाम संरक्षण कर्मी साथीहरूलाई हार्दिक आभार पनि व्यक्त गर्दै अब यहाँ आज उपस्थित हुनुभएका प्रशिक्षार्थी भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध के छ भने होइन यो तपाईँहरूलाई प्रकृतिसँग जोड्ने एउटा जीवन पर्यन्तमा चलिरहने एउटा अभ्यासको कडी हो यसलाई त्यही रूपमा ग्रहण गरिदिनु हुनेछ र तपाईँहरूको बानी व्यवहार र अनुशासनमा यो सौराको मात्र नभएर सिङ्गो राष्ट्रको प्रतिनिधित्व हुनेछ किनभने देश विदेशबाट आउने प्रत्येक पाहुनाहरू तपाईँहरूसँग टच भएर मात्र जानुहुनेछ र तपाईँहरूको तस्विरमा झल्किने भाव नेपालको भाव झल्काउने भएको हुँदा यो तालिमलाई त्यही रूपमा ग्रहण गरेर एक महिनाको यो प्रशिक्षण कार्यक्रममा तपाईँहरू अब्बल रूपमा अगाडि बढ्नुहुनेछ र हामी सँगसँगै पर्यटन सँगसँगै वन र वन्यजन्तु तथा जैविक विविधताको संरक्षणको क्षेत्रमा तपाईँहरू अगाडि बढ्नुहुनेछ र हामी पछि